नेपालमै 20,000 भन्दा कम मूल्य भएका एन्ड्रोइड मोबाइलहरू किन्न सक्नुहुनेछ। कुन कुन मोबाइल तपाईँले 20,000 भन्दा कममा पाउँदैनन्छ, पुरा जानकारी लिनुहोस् र 20,000 भन्दा कममा स्मार्टफोनको मजा लिनुहोस्। भिडियोलाई पुरा हेर्नुहोला, एक लाइक पनि। नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाईँ पहिलोपटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर A to Z सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी। दर्शकबिन साथीहरू, के तपाईँ 20,000 भन्दा कममा एकदमै बेस्ट मोबाइलहरू किन्न चाहनुहुन्छ? अब तपाईँले 20,000 भन्दा कममा मोबाइल किन्न सक्ने बेस्ट एन्ड्रोइड मोबाइलहरू, ब्रान्डेड कम्पनीका मोबाइलहरू कुन कुन हुन् जुन तपाईँलाई 20,000 भन्दा कममा किन्न सक्नुहुनेछ? आजको भिडियोमा कम्प्लिट जानकारी दिनेछु। तपाईँ पनि च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोस्, लाइक र कमेन्ट गर्नुहोस्। आखिर तपाईँले 20,000 भन्दा कममा एकदमै ब्रान्डेड मोबाइलहरू कुन कुन किन्न सक्नुहुनेछ त्यसको बारेमा कम्प्लिट जानकारी दिनेछु। भिडियोलाई एक लाइक गरेर सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। दर्शकबिन साथीहरू, कुरा गरौँ पहिलो मोबाइलको हैन। तपाईले 20,000 भन्दा कम मूल्यमा किन्न सक्ने पहिलो मोबाइल रहेको छ Vivo Y11 2019। यो मोबाइल पनि एकदमै चलेको मोबाइल हो 2019 मा हैन। Vivo Y11 2019 को मोबाइल तपाईले 20,000 भन्दा कममा किन्न सक्नुहुनेछ। दर्शक साथीहरू, भिडियोलाई पुरा हेर्नु होला हैन। तपाई पनि यदि मोबाइल किन्ने तयारीमा हुनुहुन्छ भने नजिकैको मोबाइल पसलमा गएर तपाईले Vivo मोबाइल किन्न सक्नुहुनेछ, जसको मोडल Vivo Y11 रहनेछ, जुन तपाईले 20,000 भन्दा कममा तपाईले किन्न सक्नुहुनेछ। तपाईले यो मोबाइल 18,590 मा किन्न सक्नुहुनेछ भने यसको र्याम 3GB र स्टोरेज 32GB को रहनेछ। अब कुरा गरौँ दोस्रो नम्बरको मोबाइल। तपाईले 20,000 भन्दा कममा किन्न सक्ने ब्रान्डेड मोबाइलहरू, त्यो हो तपाईको Redmi 8। Redmi 8 मोबाइल पनि तपाईले 20,000 भन्दा कममा किन्न सक्नुहुनेछ। तपाईले यो मोबाइल पनि बजारमा गएर बुझ्न सक्नुहुनेछ। Redmi 8 को मार्केट प्राइस अहिले 20,000 भन्दा कम रहेको छ। आखिर Redmi 8 को मार्केट प्राइस कति छ त? Redmi 8 को मार्केट प्राइस अहिलेको हेर्ने हो भने 16,499 समथिङ 15,000 रहेको छ, जसमा 4GB र्याम र 64GB स्टोरेज रहेको छ। अब कुरा गरौँ तेस्रो ब्रान्डेड मोबाइलको Samsung Galaxy M11। Samsung Galaxy M11 को मोडलको चाहिँ मोबाइल तपाईले 20,000 भन्दा कम मूल्यमा किन्न सक्नुहुनेछ भने यो Samsung Galaxy M11 मोबाइल तपाईले कतिमा किन्न पाउनुहुन्छ यसको मूल्य पनि तपाईले म जानकारी गराइदिन्छु। यसको मूल्य रहेको छ तपाईको चाहिँ 18,999, 3GB र्याम र 32GB स्टोरेज भएको मोबाइल। त्यसैगरी अर्को ब्रान्डेड कम्पनी रहेको छ Realme C3। Realme C3 को मोडल यस प्रकारको रहेको छ। तपाईले यो मोबाइल पनि 20,000 भन्दा कममा किन्न सक्नुहुन्छ। एकदमै बेस्ट मोबाइल हैन। आखिर तपाईको चाहिँ नि यो Realme C3 को मार्केट प्राइस कति छ त? Realme C3 यसको मार्केट प्राइस 16,990, स्टोरेज 32GB र इन्टरनेट स्टोरेज 3GB रहेको छ। तपाईले 16,990 रुपैयाँ तिर्नु पर्नेछ वार्षिक रूपमा। त्यसपछि तपाईको अर्को रहेको छ 20,000 भन्दा कममा किन्न पाइने मोबाइल Oppo A12। Oppo A12 मोबाइल पनि तपाईले 20,000 भन्दा कममा किन्न सक्नुहुन्छ, जसको मोडल यस प्रकारको रहेको छ। यो मोबाइलको मार्केट प्राइसले हेर्ने हो भने यसको मार्केट प्राइस 18,590 हो। यसमा 3GB र्याम हुनेछ र 32GB स्टोरेज हुनेछ। तपाईको अर्को रहेको छ Realme 5। Realme 5 मोबाइल पनि तपाईले 20 भन्दा कममा किन्न सक्नुहुनेछ। यसको मोडल यस प्रकारको रहेको छ भने यसको मार्केट प्राइस कति रहेको छ त त्यो पनि जानकारी गराउँछु। यसको मार्केट प्राइस 21,790 रहेको छ। त्यसैले अर्को रहेको छ तपाईको Redmi 9। Redmi 9 मोबाइलको मोडल यस प्रकारको रहेको छ भने यसमा पनि के काम लाग्ने देखेको छु। त्यसपछि तपाईको छ NFHD+ डिस्प्लेहरू डिस्क्रिप्सनहरू कसरी मिलाउने भनेर
मलाई चाहिँ यहाँ रोक्नुपर्ने रहेको छ। तपाईँको चाहिँ नि FHD मोबाइलको मार्केट प्राइस कति छ त? 16,979 रुपियाँ। 32 GB मेमोरी, 3 GB ऱ्याम। दर्शकबिन साथीहरू, तपाईँले भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला होइन। 20 भन्दा कममा किन्न सक्ने मोबाइलको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। पहिलो थियो रेडमी 9, दोस्रोमा रियलमी 5i, तेस्रोमा ओप्पो A12, चौथोमा तपाईँको रियलमी, पाँचौँमा तपाईँको स्यामसङ ग्यालेक्सी, छैटौँमा रेडमी 8। यति नै त भएन।